Planet, अब सब कनेक्टेड, अपग्रेड टू Planet, Planet, Planet. पूर्व युवराज पारस शाह र हिमानी शाहका छोरा हृदयेन्द्र शाह भावी राजा बन्ने कत्तिको सम्भावना? दर्शकवृन्द, सबैभन्दा पहिले चर्चा गरौँ हिमानीको विषयमा। हिमानी भारतको राजस्थानको सिरकका पूर्व सूर्यवंशी राजकुलका राजा विक्रम सिंह र रानी विपुला सिंहकी छोरी हुन्। यिनको तत्कालीन शाहज्यादा पारससँग विवाह भएको थियो। हाल विभिन्न सामाजिक क्रियाकलापमा संलग्न हिमानी छोरा हृदयेन्द्र शाह र छोरीहरू पुणिका शाह एवं कृतिका शाहलाई साथमा लिएर नेपालमै बस्दैछिन्। जति बेला नेपाली समाजसँग पूर्व राजघरानाको दूरी बढ्दै थियो, त्यही समय पूर्व युवराज्ञी हिमानी शाह दुई हात जोडेर विनय एवं शालीन मुद्रामा सर्वसाधारण माझ पुग्दै थिइन्। एकातिर राजसंस्थाको अवसान, अर्कोतिर श्रीमान पारस शाहसँगको बिग्रदो सम्बन्ध। यस्तो विषमताका बीच पनि हिमानी सन्तुलित, सौम्य र सौहार्द देखिन्, जसले उनको छवि आकर्षक बनाइदिएको खबर सबैमाझ फैलियो। ससुरा ज्ञानेन्द्रले राजगद्दी त्यागेको दुई वर्ष नपुग्दै 2067 सालमा हिमानी कोष स्थापना गरेर उनी सर्वसाधारणसँग घुलमिल हुन थालिन्। हिमानी जहाँ जहाँ पुग्छिन् त्यहाँ सर्वसाधारण जुम्मिन्छन्। मिडियाले पनि उनलाई पछ्याइरहेकै हुन्छन्, यद्यपि हिमानीले मिडियामा खुलेर भने कुराकानी गरेकी छैनन्। आफ्नो निजी जीवन वा श्रीमान पारससँगको सम्बन्धलाई सकेसम्म गोप्य नै राख्ने गरेकी छन् उनले। हिमानी पारससँग निकट नदेखिए पनि ससुरा र परिवारसँग घनिष्ठ सम्बन्ध कायम राखेकी छन्। त्यसैले त कहिले छोराछोरीलाई डोर्याएर राहत बाँड्न पुग्छिन्, कहिले त्रिशरा लगायतका रेस्टुराँमा पारिवारिक जमघटमा रमाइरहेकी हुन्छन्। सञ्चार क्षेत्रमा पारस हिमानी सम्बन्ध सौहार्द भन्दै गएको बताए पनि खास यथार्थ समाचारमा आए जस्तो हो कि होइन भन्ने कुरा अहिले आम नेपालीको मनमा खेलिरहेको छ। डिनरमा पारस हिमानी शाहको प्रवेशसँगै हुनुलाई सञ्चार माध्यमले निकै प्राथमिकता दिन्छन्। दुवै बीचको सम्बन्ध सुमधुर नरहेको बताइरहेका बेला उनीहरूको इन्ट्रीलाई आम नागरिकले इन्ट्रेस्टिङ पारामा लिने गरेका छन्। तर रेस्टुरेन्टमा सँगै छिरे पनि डिनर अवधिभर उनीहरूबीच बोलचाल हुने गरेको छैन। पारिवारिक जमघटमा सँगै नबसी र नबोली फर्केका दम्पतिको सम्बन्ध कसरी सुमधुर रहन्छ भन्ने जिज्ञासा नागरिकको मनमा अझै खेलिरहेको छ। राजतन्त्रको समाप्तिसँगै कहिले सिङ्गापुर त कहिले प्रेमिकाका साथ थाइल्यान्डमा बस्दै आएका थिए पारस। पारस घर नफर्कनुको सट्टा अनेक लफडामा परेपछि पूर्व युवराज्ञी उनलाई भेट्न थाइल्यान्ड नै पुगेकी थिइन्। केही वर्ष अघि निर्मल निवासमा आएकी एक कुमारी माताले हिमानीसँग फेरि यही कुरा दोहोऱ्याइन्, सरकार पारससँग साथमा नबसेकै राम्रो। अर्थात् ज्योतिषीय सिद्धान्त अनुसार उनीहरूबीच ग्रह नमिल्ने मात्र होइन, सँगै बस्दा ठुलै अनिष्टको खतराका कारण पारस हिमानी अलग्गिनु सुखद हुने माता सविता सरु आचार्यले पनि सुझाव दिएकी छन्। यो भविष्यवाणीले वर्षौँपछि बन्न लागेको पारस र हिमानीको सम्बन्धमा दरार त पैदा हुने होइन भन्ने शङ्का उब्जिएको छ। यसअघि पारस र हिमानीको सम्बन्ध डिभोर्स गर्ने तहसम्म पुगेको थियो, तर ससुरा ज्ञानेन्द्रको साथ पाएकै कारण हिमानीले आफूलाई सम्हाल्दै आएकी थिइन्। कुमारी माताले यसअघि पूर्वराजा ज्ञानेन्द्रको पनि ग्रह दशा हेरेकी थिइन्। ज्ञानेन्द्रलाई छोराबाट फलिफाप नहुने कुरा उनैले सुनाएकी थिइन्। तर अहिले हिमानीको ग्रह दशा हेर्दा पनि ससुरा ज्ञानेन्द्रको झैँ योगफल देखिएको छ। पति पारसका कारण दिग्दार भएपछि हिमानी आफैले स्वकीय सचिव स्मृति शाहलाई फोन गर्न लगाई कुमारी मातालाई सम्पर्क गरेकी थिइन्। यदि ती कुमारी माताले भनेको कुरालाई मान्यो भने पूर्व राज परिवारमा पारस र हिमानीकै कारण पारिवारिक कलह विवाद सुरु हुनेछ। यस्तो अवस्थामा पारससँग हिमानीले के गर्लिन् र कसरी सम्बन्ध राख्लिन्, पारस हिमानीको सम्बन्ध के होला भन्ने प्रश्नहरू उब्जिरहेका छन्। राजपरिवार धर्मकर्म र ज्योतिषीमा निकै विश्वास गर्छन्, तर ज्योतिषीले भनेको सबै कुरा पुरा हुन्छन् भन्ने पनि छैन। पूर्व राजपरिवारका एक निकटस्थले भने कठिन परिस्थितिका बावजुद पनि हिमानीले आफूलाई सम्हाल्दै आएकी छन्। पूर्व राजा ज्ञानेन्द्र र कोमल अहिले सरकारले उपलब्ध गराइदिएको नागार्जुन दरबारमा बस्दै आएका छन्। पारस र हिमानी भने निर्मल निवास स्थित निजी निवासमै बस्ने बताइएको छ।
यता 2059 साउन 14 नेपाली साई परिवारमा जन्मिएका एक राजपरिवारको सदस्य हुन् हृदयेन्द्र शाह। हृदयेन्द्रको जन्म काठमाडौँ नारायणहिटी राजदरबारमा युवराज पारस वीरविक्रम शाहदेव र युवरागी हिमानी राज्य लक्ष्मीदेवी शाहको सन्तानको रूपमा भएको थियो। तत्कालीन श्रीपाँच ज्ञानेन्द्रबाट उनलाई जन्मेकै दिन श्रीपाँच नव युवराज धीराज घोषित गरिएको थियो भने 2059 साउन 24 उनलाई हृदयेन्द्र वीरविक्रम शाहदेव नामकरण गरिएको थियो। उनलाई नवयुवराज घोषणा गरे पनि 2063 पुनर्स्थापित संसदले राजाको उत्तराधिकारी सम्बन्धी कानुनमा संशोधन गरेपछि उनी साई सिंहासनको रोलमा दोस्रो स्थानमा रहेका थिए। 2065 जेठ 15 राजतन्त्र आधिकारिक रूपमा समाप्त भयो। राजतन्त्रको अन्त्य नभएसम्म उनलाई नेपालमा नवयुवराज भनेर चिनिन्थ्यो। उनका हजुरबुबा ज्ञानेन्द्र वीरविक्रम शाहदेव नेपालका पूर्व महाराज हुन् र उनको हजुरआमा रानी कोमल राज्य लक्ष्मीदेवी शाह राणा शाह वंशका सदस्य हुन्। आमाको तर्फबाट उनको शिखरको भारतीय रिसायत परिवारमा पनि सम्बन्ध छ जुन शेखावत कुलको हो। हृदयेन्द्र शाह उच्च माध्यमिक तहको शिक्षा आर्जन गरिरहेका छन्। बेला मौकामा अभिभावकसँग विभिन्न शक्तिपीठ धाउने भइसकेका छन्। उनले आफ्नै आमा हिमानी शाहसँग विभिन्न मन्दिरहरूमा दर्शनका लागि पुग्ने गरेको हामी देखिरहेका हुन्छौँ। यसैगरी उनी आफ्ना हजुरबुवा ज्ञानेन्द्रसँगै पश्चिम नेपाल भ्रमणमा समेत पुगेका थिए। पारसपुत्र हृदयेन्द्र बाहिर निस्किँदा प्राय कमिज सुरुवाल र नेपाली टोपीमा देखा पर्छन्। उहाँमा दरबारभित्रको रहन सहन छ, दरबारले सिकाएको अनुशासनमा रहने गर्नुभएको छ। निर्मल निवास श्रोतले भन्यो, मठ मन्दिर भ्रमण पूजा आजामा धेरै रुचि राख्नुहुन्छ, समाज सेवामा पनि लगनशीलता देखाउने बानी छ। प्राय बाहिर ननिस्कने उनी मिडियाको नजरमा खास समयमा मात्र पर्ने गरेका छन्। धर्ममा रुचि राख्ने हृदयेन्द्रका विषयमा विभिन्न ज्योतिषहरूले बलियो कुण्डली सार्वजनिक गरेका छन्। ज्योतिष पण्डित पद्मभक्त खरेलका अनुसार कृष्ण पक्ष षष्ठी तिथिको अमृत समयमा जन्मिएका कारण उनको राजयोग रहेको छ, अर्थात् राज्यको उपल्लो निकायमा उनी बस्नुपर्ने देखिन्छ। हृदयेन्द्र विक्रम सम्बत 2059 श्रावण 14 गते मङ्गलबार श्रावण कृष्ण पक्ष षष्ठी तिथिका दिन मध्याह बाह्र बजेर 49 जन्मिएका थिए। कर्मस्थानमा सूर्य मङ्गल बुध र बृहस्पति सहितका चार बुधादित्यका कारण राजयोगमा जन्म भएको छ। खरेलले भनेका छन्, राजा हुने योग छ, यो शास्त्रीय प्रमाणको आधार हो। चन्द्रमालाई राशि स्वामीको मित्र दृष्टि पर्यो भने धनवानको योग समेत ल्याएका हृदयेन्द्रको जन्म लग्न कुण्डली अनुसार छैठौँ भावमा कृष्ण पक्षको दिनको चन्द्रमा रहेकाले सबै अनिष्ट नाश हुने शास्त्रीय प्रमाण रहेको खरेल बताउँछन्। चन्द्रमा बसेको घर मीन राशि हो। मीन राशिको स्वामी बृहस्पति राज्यभावमा बसेर नवौँ दृष्टिले पूर्ण देखेको हुँदा योगले राजा नभई छोड्ने छैनन् भनेर भन्छ खरेलले भनेका छन्। हृदयेन्द्रको जन्मलाई पृथ्वीनारायण शाहको कुण्डलीसँग दाँजेका उनले कुनै पनि स्थानमा चार ग्रह वा त्योभन्दा माथि हुने मान्छे पुरुषार्थ हुने ज्योतिष विज्ञानले पुष्टि गरेको दावी गरे। पृथ्वीनारायण शाहको 6 ग्रह थियो। पृथ्वीनारायण शाहले जन्मिँदै एउटै घरमा 6 लिएर जन्मी बक्सेकाले त्यो प्रवज्य योगले पुरुषार्थ गरेर देखायो। यस्तै हृदयेन्द्रको हकमा पनि लागू हुने देखिन्छ। दर्शकवृन्द, यी त भए जन्म कुण्डलीका कुरा। तर नेपालमा जसको नेतृत्व भए पनि विकास हुनु पर्यो र नेपालीहरूले शिर ठाडो पारेर आफ्नै देशमा बाँच्न पाउने वातावरण हुनु पर्यो। हामीलाई यति चाहिएको हो। हवस् त, आजलाई भिडियो यति नै। अर्को भिडियो लिएर पुनः उपस्थित हुने नै छौँ। अहिलेलाई भने बिदा दिनुहोस्। नमस्कार।